नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। विभिन्न ज्ञानहरू जो शेयर बजारमा लागेर हामीले सिकेका छौं र हामीले विभिन्न अनुभवहरू भोगेका छौं, ती ज्ञान र अनुभवहरू तपाईहरुलाई पनि भिडियोहरू मार्फत शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट धमाधम प्रकाशन गरिराखेका छन् र तिनले आगामी आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छन् भन्ने आकलन अब हामीले गर्न सक्ने अवस्थामा पुगेका छौं। त्यसै क्रमलाई निरन्तरता दिँदै नेपालको शेयर बजारमा धेरै चर्चित र नबिल बैंक जस्तो बैंकलाई टक्कर दिन कोसिस गर्दै राखेको एनआईसी एसिया बैंकको फोर्थ क्वार्टरको रिपोर्टको आधारमा त्यसको फाइनेन्शियल एनालाइसिस गर्दै त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यो कम्पनीले लगानीकर्तालाई आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ र त्यसको अहिलेको अवस्थामा टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि त्यो कम्पनीको शेयरमा लगानी गर्ने बेला हो कि एक्जिट हुने बेला हो कि अथवा होल्ड गरेर बस्ने बेला हो भन्ने बारेमा एनआईसी एसिया बैंकको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले एनआईसी एसिया बैंकको शेयरमा लगानी गर्ने कि नगर्ने, होल्ड गर्ने कि अथवा शेयर बेचेर बाहिर निक्लने अथवा यो कम्पनीले कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ, यसका वित्तीय सूचाङ्कहरू के कस्ता छन् भन्ने कुरा तपाईहरुलाई क्लियर हुनेछ भन्ने आशा मैले लिएको छु। अब म तपाईहरुलाई एनआईसी एसिया बैंकको त्यो कम्पनीको चिरफार गर्न गइराखेको छु। एनआईसी एसिया बैंक लिमिटेडको फोर्थ क्वार्टरको आधारमा वित्तीय अवस्था म तपाईहरुलाई देखाउन गइराखेको छु, वित्तीय अवस्था केलाउन गइराखेको छु। एनआईसी एसिया बैंक कमर्सियल बैंकिङ सेक्टर अन्तर्गत पर्दछ, जसको शेयर आउटस्ट्यान्डिङ 11 करोड 56,40,53.66 किता यसको शेयर बजारमा आउटस्ट्यान्डिङ नेप्सीमा लिस्टिङ भएको छ भने यसको क्लोजिङ प्राइस हिजोको दिनमा 1004 मा बन्द भएको रहेछ भने यसको 180 दिनको एभरेज प्राइस चाहिँ 929.60 रहेछ भने यसको फेयर एन्ड ग्रिड मिटरबाट हेर्दा यो कम्पनीको अवस्था कहाँ के छ भन्ने कुरा हामीले यहाँबाट तपाईलाई जानकारी गराउन चाहन्छौं। यो फेयर एन्ड ग्रिड मिटरको यो जुन सुई छ, यो सुई चाहिँ अहिले बुलमा छ, बुल भनेको 69 तिर छ। यो कम्पनीको शेयरमा अहिले लगानी गर्ने अवस्था छ, किन भन्दाखेरि यो फेयर एन्ड ग्रिड मिटरको यो सुई जबसम्म यता एक्सट्रिम ग्रिडको अन्तिमतिर पुग्दैन तबसम्म हामी आत्तिनु पर्दैन, बजार बेरिसमा जान्छ कि भनेर आत्तिनु पनि पर्दैन। जबसम्म यहाँसम्म पुग्दैन तब करेक्सन, हेभी करेक्सन हुन्छ कि भनेर पनि आत्तिनु पर्दैन। त्यसकारण अहिले यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि हामी अहिले लगानी गर्दा हुन्छ कि भन्ने देखिन्छ। तर म अहिले टेक्निकल एनालाइसिसबाट यसको डिटेल बताउने छु भने 52 वीक हाईमा यसको 1073 सम्म पुगेको रहेछ भने 52 वीक लोमा चाहिँ 554 सम्म यसको प्राइस झरेको रहेछ। क्यान्डल स्टिक अहिले बताउने छु। त्यस्तै गरी यसको शेयर आउटस्ट्यान्डिङ जो शेयर आउटस्ट्यान्डिङ इन्टु क्लोजिङ प्राइस इक्वल टु मार्केट क्यापिटलाइजेसन यति रहेछ यसको। यति कुराहरू जानकारी गराउँदै अब म यसको फोर्थ क्वार्टरको आधारमा यसका विभिन्न वित्तीय सूचाङ्कहरूको अवस्था के छ भन्ने तर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। यसको पेड अप क्यापिटल 11 अरब 56 करोड 40,05,000.37 यसको पेड अप क्यापिटल रहेछ भने रिजर्भ चाहिँ 9 अरब 12 करोड 79,60,60,000.95 यसको रिजर्भ रहेछ भने नेट इन्ट्रेस्ट इन्कम यसले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति नेट इन्ट्रेस्ट इन्कम गरेछ, जुन नेट इन्ट्रेस्ट इन्कम क्वार्टर टु क्वार्टर ग्रोथमा 5.1% ले वृद्धि गर्न सफल भएछ भने इयर टु इयर ग्रोथमा 21.33% ले ग्रोथ गर्न सफल भएको रहेछ। अपरेटिङ इन्कम यति यसले आर्जन गर्न सफल भएछ, जुन अपरेटिङ इन्कम यसले क्वार्टर टु क्वार्टरमा 3.21% इन्क्रिज गरेछ भने यता चाहिँ इयर टु इयरमा 5.69% ले इन्क्रिज गरेछ। प्रॉफिट बिफोर प्रोभिजन यति यसले आर्जन गर्न सफल भएछ, जुन प्रॉफिट बिफोर प्रोभिजन यसको क्वार्टर टु क्वार्टरमा डिक्लाइन भएछ, 3.31% ले माइनस भएछ भने इयर टु इयरमा 7.23% ले प्लस भएको रहेछ, ग्रोथ भएको रहेछ। त्यसैगरी अपरेटिङ प्रॉफिट चाहिँ यति आर्जन गर्न सफल भएको रहेछ यसले, जुन अपरेटिङ प्रॉफिट क्वार्टर टु क्वार्टर थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा
यसको डिक्लाइन भएको रहेछ -18.11% ले भने इयर टु इयरमा चाहिँ 7.41% ले इन्क्रिज भएको रहेछ भने नेट प्रॉफिट यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 3 अरब 25 करोड 1,84,000.15 यसले खुद नाफा आर्जन गर्न सफल भएछ, जुन नाफा थर्ड क्वार्टरको भन्दा फोर्थ क्वार्टरको -18.85% ले डिक्रिज हुन गएछ भने यता इयर टु इयरमा चाहिँ 4.15% ले इन्क्रिज भएको रहेछ। डिस्ट्रिब्युटेबल प्रॉफिट यसको 1 अरब 92 करोड 17,02,000.04 ले वृद्धि गर्न सफल भएछ इयर टु इयरमा र क्वार्टर टु क्वार्टरमा दुवैमा 18.07% ले क्वार्टर टु क्वार्टरमा पनि इन्क्रिज गर्न सफल भएछ भने इयर टु इयरमा पनि 33.38% ले इन्क्रिज गर्न सफल भएको रहेछ। यसरी तपाईहरुले यी विभिन्न आर्थिक सूचाङ्कहरु हेर्दाखेरि क्वार्टर टु क्वार्टरमा तीनवटा सूचाङ्कमा यसको डिक्लाइन देखियो, जुन थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा घटेको देखियो प्रॉफिट बिफोर प्रोभिजन, अपरेटिङ प्रॉफिट र नेट प्रॉफिट भने यता इयर टु इयरमा सबै इन्डिकेटरहरु पोजिटिभमा छन्, बढ्दै गइरहेका छन्, यसको ग्रोथ राम्रो छ भन्ने कुरा यो इयर टु इयर ग्रोथबाट हेर्न सकिन्छ। त्यस्तै गरी यसका फाइनान्शियल रेशियोहरुको अवस्था के छ भनेर म तपाईलाई देखाउन गइराखेको छु, भन्न गइराखेको छु। यसको ईपीएस एनुअलाइज 28.11 यसको ईपीएस छ भने यसको डिस्ट्रिब्युटेबल ईपीएस जम्मा 16.62 रहेछ। अब यसैबाट हामीले यो एनआईसी एसिया कम्पनीले कति प्रतिशतसम्म लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छ भन्ने कुरा आकलन गर्न सक्छौं। यसले यो वर्षको नाफाबाट, नेट प्रॉफिटबाट, डिस्ट्रिब्युटेबल प्रॉफिटबाट डिस्ट्रिब्युटेबल ईपीएस लाई आधार मान्दाखेरि 16.62 यसको ईपीएस भएको हुनाले कम्तीमा पनि 17% यसले सजिलैसँग डिभिडेन्ड दिन सक्छ। तर विगतको रिजर्भबाट पनि तानेर दियो भने 20% भन्दा माथि यसको डिभिडेन्ड दिने हैसियत हुन सक्छ भन्ने कुरा हामीले यो तथ्याङ्कबाट तपाईलाई भन्न सक्छौं। पी रेशियो 35.72 रहेछ, जुन ओभर भ्यालुड देखिन्छ, 20 भन्दा माथि देखिन्छ। बुक भ्यालु 178.93 रहेछ भने आरओई 15.71 रहेछ भने पीईजी 3.13 रहेछ। यो पीईजी पनि बिलो 1 इज द बेस्ट भन्ने गरेका छौं हामीले, यो अलि बढी नै रहेछ। यसबाट के बुझिन्छ भने यसको ओभर भ्यालुड हो कि मार्केट प्राइस भन्ने कुरा बुझिन्छ भने पीबीपी 5.61 र पीबीपीई 200.39 रहेछ भने यता चाहिँ प्राइस मोमेन्टममा आरएसआई बेरिसमा रहेछ, एमएसीडी बुलिसमा रहेछ, 5 डेज बेरिस, 20 डेज बेरिस र अन्य बुलिसमा देखिन्छन् भने अन्य इन्डिकेटरहरुको अवस्था के छ भनेर म तपाईलाई यहाँबाट पनि जानकारी गराउन चाहन्छु। आरओई भइसक्यो कार क्यापिटल एडुकेसी रेशियो जो राष्ट्र बैंकको रुल्स अनुसार 10% मेन्टेन गर्नुपर्छ भन्ने छ, यो चाहिँ 10% भन्दा माथि रहेछ। यस मानेमा यो कम्पनीले मेन्टेन गर्न सफल भएको छ। 12.40 छ भने एनपीएल चाहिँ 0.46 छ, एकदमै राम्रो रहेछ। यसले खराब कर्जा त्यति रहेछ, यसको खराब कर्जा एकदमै राम्रो रहेछ। बिलो 5% भनेको इज द बेस्ट भनेर हामीले भनेका छौं। कस्ट अफ फन्ड 5.3% रहेछ। क्रेडिट टु डिपोजिट रेशियो भने 80 भन्दा माथि जान थालेको देखिएको छ। बेस रेट यसको 6.84% रहेछ, जो लोनको ब्याज दर गर्ने आधार दर हो। यो आधार दरको अवस्था पनि तलै रहेछ। इन्ट्रेस्ट स्प्रेड रेट बारे यो जुन डिपोजिट होल्डरलाई दिने ब्याज र ऋणीबाट लिने ब्याज दरको अन्तर हो, यो पनि न्यूनै रहेछ। 3.73% रहेछ। राष्ट्र बैंक रुल्स अनुसार 5% कम्तीमा हुनुपर्छ भन्ने कुराहरू छन्। यसरी तपाईहरुले यसका विभिन्न इन्डिकेटरहरू थाहा पाइसक्नुभयो। यसको ग्रोथ राम्रो छ इयर टु इयरमा भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। अब यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ भनेर हामीले यहाँबाट हेर्न सक्छौं। यसको डिभिडेन्ड हिस्ट्री 76-77 मा 1% क्याश र 19% बोनस दिएको रहेछ। 75-76 मा 11 क्याश र 10 बोनस दिएको रहेछ। 74-75 मा 0.53% क्याश र 10% बोनस दिएको रहेछ भने 73-74 मा 1.05% क्याश र 20% बोनस रहेछ। 72-73 मा 1.37 यसको क्याश र 26% बोनस रहेछ भने 71-72 मा 2.05% यसको क्याश र 39% बोनस रहेछ। त्यो भन्दा अघिल्लो 70-71 मा 15% क्याश र 15% बोनस र त्यो भन्दा अघिल्ला वर्षहरुमा यसले क्याश मात्रै दिएको रहेछ। र दुई पटक एउटा चाहिँ 72-73 मा 100:15 भनेको 100 किता बराबर 15 किता राइट शेयर दिएको रहेछ भने
71-72 मा 4 किता बराबर 1 किता राइट शेयर दिएको रहेछ। यसरी यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि सन्तुलित देखिन्छ। यसको एभरेजमा 20% बोनस दिएको पाइन्छ धेरै जसो। यसरी तपाईले यसको फन्डामेन्टल एनालाइसिस गरेर हेर्दाखेरि र यो बोनस इतिहासलाई हेर्दाखेरि आगामी आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट पनि यसले म्याक्सिमम बोनस लगानीकर्तालाई दियो भने 20% भन्दा माथि देला भन्ने आशा गर्न सकिन्छ र अहिलेको नेट प्रॉफिटबाट मात्रै दियो भने त्यसले दिने हैसियत भनेको 17% देखियो। अगाडि नै हामीले भनिसक्यो तपाईलाई डिस्ट्रिब्युटेबल ईपीएस 16.62 छ, त्यो भनेको म्याक्सिमम दियो भने 17 हो। तर यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसले क्याश र बोनस गरेर 20% कम्तीमा दिन सक्छ भन्ने मलाई लाग्दछ। यसरी फाइनेन्शियल एनालाइसिसबाट हेर्दाखेरि एनआईसी एसिया बैंक जो एकदमै राइजिङ ग्रोथ बैंकको रूपमा चिनिन्छ, यो बैंकको अवस्था यस्तो देखिन्छ भने अब म यसको टेक्निकल टुल्सबाट हेर्दाखेरि के छ भनेर तपाईलाई जानकारी गराउन गइराखेको छु। यसको चाहिँ यो बलिन्जर बैंड यहाँबाट फुक्न सुरु गरेको थियो र बलिन्जर बैंडको अप्पर बैंडमा र 5 डेज मुभिङ एभरेजलाई सपोर्ट लिएर क्यान्डलहरू बनिराखेका थिए। जब यो क्यान्डल हरियो क्यान्डल 25 जुलाई 2021 मा बन्यो, त्यसपछि रातो क्यान्डल बन्यो। त्यस यता निरन्तर रूपमा यसको प्राइस डिक्लाइन भइराखेको छ र यहाँनिर आएर त यसले के गर्यो त भन्दाखेरि 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई माथिबाट काटेर तलतिर गएको हुनाले यो चाहिँ यसको प्राइस चाहिँ डिक्लाइनको अवस्थामा छ, घट्दो क्रममा छ भन्ने देखिन्छ। र हिजोको जुन यो क्यान्डल बनेको छ स्पिनिङ टप जस्तो र डोजी जस्तो क्यान्डल जुन बनेको छ, यो क्यान्डल चाहिँ बलिन्जर बैंडको लोअर बैंडमा आएर बनेको हुनाले हामीले इतिहासमा फर्केर हेर्दाखेरि ब्याकटेस्टिङ गरेर हेर्दाखेरि जब जब बलिन्जर बैंडको तल क्यान्डलहरू बन्छन् तब मार्केटले रिट्रेस लिन्छ, त्यो कम्पनीको शेयर भ्यालु बढ्न सुरु गर्छ भन्ने देखिन्छ। र हामीले आशा गरौँ हिजोको जुन फ्री फल थियो मार्केटमा यो मौद्रिक नीतिको कारणले त्यसको असर यो एनआईसी एसिया बैंकमा पनि परेको देखिन्छ। यसले हिजै 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेको रहेछ अस्ति भने हिजो चाहिँ यसको क्यान्डल एकदम क्यापिङ क्यान्डलबाट तल बनेको छ। यसबाट हामी के बुझ्न सक्छौं भने आजैबाट अथवा भोलि नैबाट यो फेरि एउटा अफाइ लिन सक्छ। किन भन्दा ब्याक टेस्टिङ गरेर हेर्दाखेरि जब यो बलिन्जर बैंडको लोअर बैंडमा क्यान्डलहरू बन्छन् त्यो भनेको ओभरसोल्ड हो भनेर बुझिन्छ। ओभरसोल्ड भइसकेको छ, अब बायरहरू यसमा आउन सक्ने सम्भावना प्रबल देखिन्छ र बलिन्जर बैंड फेरि तलतिर फुक्दै खुम्चिन लागेको पनि देखिन्छ। यसबाट केही समय यो अलि साइडवेजमा जाने अथवा घट्ने नै हो कि भन्ने पनि देखिन्छ। तर हामीले यो जुन यो इन्डिकेटेड छ, जुन यो क्यान्डल छ लोअर बैंडमा आएर यो स्पिनिङ ट्याप डोजी क्यान्डल जुन बनेको छ स्पिनिङ ट्याप क्यान्डल, यो क्यान्डल लोअर बैंडको यो लाइनमा आएर बलिन्जर बैंडको लोअर बैंडको लाइनमा आएर जब बन्छ त्यसपछि फेरि यसले नयाँ हाई लिन्छ भन्ने कुरा विगतका टेस्टहरूलाई हेरेर देखिन्छ। जस्तै यहाँ पनि लोअर बैंड भन्दा तल बनेको थियो, त्यसपछि फेरि माथि गयो, फेरि लोअर बैंडलाई छोयो, त्यसपछि फेरि माथि गयो, यहाँ आएर फेरि लोअर बैंडलाई छोयो, फेरि माथि गयो र यहाँबाट यो बलिन्जर बैंड पनि फुक्न सुरु गरेको थियो, मजैले फुकेको थियो ब्यालेन्स फुक्दा नि, तर यहाँ आएर फेरि खुम्चिन सुरु गर्यो। तर यो क्यान्डल तल बलिन्जर बैंडको तल बटम लेभलमा बनेको हुनाले फेरि यसले एउटा नयाँ रिट्रेसमेन्ट लिँदै हाई बनाउन सक्छ भन्ने कुरा हामीले यो टेक्निकल टुल्सबाट भन्न सक्छौं। भने यता भोल्युम हिजो रातो बनेको छ, अब हिजो स्वाभाविक रातो बन्ने अवस्था थियो किन भन्दा मौद्रिक नीतिले जुन 12 करोडको एउटा लिमिट लगाइदियो शेयर लोनमा, त्यो शेयर लोनको लिमिटले गर्दाखेरि हिजो मार्केटमा फ्री फल भएको थियो। त्यसैको असर यो एनआईसी एसिया बैंकमा पनि बनेको छ, जुन एभरेज भोल्युम भन्दा निरन्तर रूपमा भोल्युमहरू तल बनिराखेका थिए, तर हिजो चाहिँ एभरेज भोल्युम भन्दा माथि यो भोल्युमको स्तम्भ बनेको छ, यो बार बनेको छ। यसबाट हिजो बायर र सेलर दुवै यो कम्पनी प्रति आकर्षित भएको देखिन्छ। बायरहरूको पनि बढी प्रेसर परेको छ र सेलिङ पनि बढी आइराखेको छ भन्ने यो भोल्युमबाट देखिन्छ। भने यता आरएसआई बाट हेर्दाखेरि आरएसआई जुन डे को आरएसआई छ, यो आरएसआई ले 60 बाट तलै हामफालेको देखियो, यो 60 बाट यता 48 तिर आइपुगेको देखियो। अब यो धेरै म्याक्सिमम घट्यो भने 40 सम्म आउने सम्भावना देखिन्छ।
अब आज पनि मार्केट घट्यो र यसको प्राइसमा सेलिङ प्रेसर आयो भने 40 सम्म आउन देखिन्छ। जस्तै यहाँ पनि 40 मा सपोर्ट लिएर फर्केर फेरि एउटा नयाँ हाई बनाएको थियो जुन हाई 81 सम्म पुगेको थियो। अब यसको आरएसआई यहाँबाट जुन 40-60 बाट तल फल भयो, तल घट्न सुरु गर्यो। अब यसले यहीँबाट फर्कन सक्ने सम्भावना नि हुन्छ, तर मार्केटको जुन त्यो 12 करोडको लिमिटले गर्दा मार्केटमा एउटा नकारात्मक वातावरण सृजना भएको छ, त्यसले यसलाई पनि पक्कै असर गरेको छ। अब यो घटेर म्याक्सिमम आयो भने 40 सम्म आउन सक्छ, आरएसआई 40 सम्म, र 40 मा आएर सपोर्ट लिएर फेरि फर्केर एउटा नयाँ हाई यसले बनाउन सक्छ। अब बोनसको सिजन पनि छ, यसले बोनस पनि घोषणा गर्ला। बोनस 20% सम्म यसले सजिलै घोषणा गर्न सक्ने देखिन्छ। यदि 20% बोनस घोषणा गर्यो भने फेरि यसले एउटा नयाँ उच्चाइ हाई लिएर अगाडि बढ्न सक्ने अवस्था आरएसआईबाट देखिन्छ। त्यसैगरी म तपाईहरुलाई यसको डेको आरएसआई बाहेक अब विकको आरएसआईमा यसको अवस्था के छ भनेर पनि जानकारी गराउँछु। विकको आरएसआई पनि यसको तलतिरै सुरु भयो, घट्नलाई सुरु भयो। जस्तै यहाँ पनि विकको आरएसआईमा डब्लु जस्तो बनाएर एउटा नयाँ हाई बनाएको थियो। यो भन्दा अघि त यसले एकदमै म्याक्सिमम हाई 87 सम्म पुगेको रहेछ भने यो भन्दा अघिल्लोको हाई चाहिँ 74 सम्म रहेछ विकको, र अहिले चाहिँ 65 मा छ विकको हाई। यदि विकमा पनि म्याक्सिमम घटेर आयो भने 60 सम्म आउने सम्भावना देखिन्छ पहिलाको विगतलाई हेर्दाखेरि भने। मन्थको आरएसआईमा तपाईहरुले हेर्न चाहनुभयो भने मन्थको आरएसआई पनि यसको म्याक्सिमम 80 सम्म पुगेर तल फर्केको देखिन्छ। अब अहिले यसको आरएसआई 76 छ। मन्थको आरएसआई पनि यसको तलतिरै देखिएको छ, तलैतिर खसेको देखिएको छ। अब यसको मन्थको आरएसआईबाट पनि यसको मूल्य घट्ने क्रममा देखिन्छ भने अब तपाईहरुले यो टिएमआई एडीएक्स बाट हेर्दाखेरि यसको अवस्था के छ भनेर म तपाईलाई देखाउन चाहन्छु। यो चाहिँ एडीएक्स को जुन लाइन छ यो लाइन अप ट्रेन्डमै देखिन्छ र ग्रीन सितै छ, यसबाट यसको भ्यालु अप ट्रेन्डमै छ भन्ने एडीएक्स ले देखाउँछ। डीएमआई प्लस लाइन जुन यो ग्रीन लाइन हो, यो ग्रीन लाइन तलतिर झुक्यो, यो चाहिँ ट्रेन्ड लाइन एडीएक्स लाइनलाई छोडेर यो तलतिर आयो र यता डीएमआई माइनस जुन बेरिस लाइन छ यो बेरिस लाइन तलै छ, अझै डराउनु पर्दैन, यो माथि फर्किसकेको अवस्था छैन र यसले फेरि यहाँबाट फर्केर माथि जाने सम्भावना पनि देखिन्छ। विगतमा पनि यस्तो देखिएको छ। जबसम्म यो ग्रीन लाइनले रेड लाइनलाई काटेर तलतिर झर्दैन तबसम्म यसको मूल्य बेरिसमा जान सक्दैन भन्ने कुरा हामीले यो डीएमआई एडीएक्स बाट भन्न सक्छौं भने मन्थको कुरा गर्दै थियौं हामीले। अब यसको डेमा के छ अवस्था भनेर हेर्नुपर्ने हुन्छ। डेमा चाहिँ यसको के देखियो भन्दाखेरि यो ग्रीन लाइन जुन छ यो डीएमआई प्लस लाइन, यो प्लस लाइनले डीएमआई माइनस लाइनलाई ट्याक्क मुही खान आइसक्यो, यहाँ ठोकिए दुईटा, र यो ट्रेन्ड लाइन जुन छ एडीएक्स को ट्रेन्ड लाइन पनि यहाँबाट घुमेर एकैचोटी तल खसिराखेको अवस्था छ। यसबाट के देखिन्छ त भन्दा यो एनआईसी एसिया बैंकको शेयरको मूल्य डाउन ट्रेन्डमा छ। अहिले मन्थबाट हेर्दाखेरि डाउन ट्रेन्डमा देखिराखेको छ। अब यसले क्रस गरेर माथितिर लाग्न थाल्यो भने अझै केही घट्न सक्छ भन्ने कुरा यहाँबाट संकेत गर्छ। यो माइनसले यो प्लस लाइनलाई डीएमआई प्लस लाइनलाई काटेर माथितिर गयो र यो ट्रेन्ड लाइन जुन छ एडीएक्स ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइन तलतिर आयो र फेरि घुमेर रातोसित माथि गयो भने यो बेरिसमा जान सक्छ भन्ने संकेत गर्छ। र मैले अघि नै भने यो म्याक्सिमम घट्यो भने आरएसआई 60 सम्म आउँदाखेरि घट्न सक्छ, 60 सम्म आउने सम्भावना देखिन्छ भने यता चाहिँ एमएससीडी जुन छ यो एमएससीडी 12 लाइन को जुन ब्लू कलर छ, यो एमएससीडी 26 डे को जुन रेड कलर छ, यो रेड कलरलाई यहाँबाट यसले काटेको देखिन्छ। यहाँबाट काटेपछि अब हामी यसबाट एक्जिट हुन सक्थ्यौं भने यहाँ एक्जिट हुनु पर्थ्यो, अथवा हामी यो टपमै एक्जिट हुनु पर्थ्यो, नभए यहाँ एक्जिट हुनु पर्थ्यो। अब एक्जिट हुने अवस्था म देख्दैन, किन भन्दा यो धेरै तल आइसकेको छ। अब यो तल आएर यी बारहरू लामा बन्दै गइराखेका छन् र यी बारहरू जब छोटिँदै फेरि यो जिरो लाइनबाट माथितिर बन्न सुरु गर्छन् यसै गरी, तब हामीले यसको यहाँबाट जब यो 12 डेज यो एमएससीडी एभरेज जुन लाइन छ यो लाइनले 26 डेज एभरेज लाइनलाई काटेर तलबाट काटेर माथितिर लाग्न थालेपछि हामी इन्ट्री हुने हो भने अहिले चाहिँ इन्ट्री हुने बेला देखिँदैन। यो एनआईसी एसिया बैंकको शेयरमा एमएससीडी लाइनबाट हेर्दा यस्तो अवस्था देखिन्छ। यो अहिले तलै घटिराखेको छ, तलै
झरिराखेको अवस्था देखिन्छ। एमएसिडीबाट यस्तो छ। यसरी यी टेक्निकल टुल्सहरूबाट हेर्दाखेरि अहिले चाहिँ एनआइसी एसिया बैंकको शेयर डाउनफलमा छ भन्ने बुझिन्छ र आज यो क्यान्डल जुन बनेको छ बलिन्जर बेन्ड भन्दा तल यसले फेरि माथि नै लान्छ कि भन्ने कुरा पनि देखिन्छ। विगतलाई हेर्दाखेरि ब्याक टेस्टिङ गरेर हेर्दा यस्तो अवस्था यसमा छ भने अब हामीले यसको अन्य टुल्सहरू जुन छन् ती टुल्सहरूबाट हेर्दाखेरि के छ त्यसको अवस्था भनेर यहाँबाट हामीले हेर्न सक्छौं। जस्तै यो फिबोनाची जुन मैले धेरै पटक भने यो शेयर बजारको ज्योतिषीय टुल्स हो। यसबाट यति एक्युरेसी हुन्छ कि हामीले यसको अब यो तलतिर घटिरहेको अवस्था भएको हुनाले यसको सपोर्ट हेर्दैछौँ। सपोर्ट भनेको लोबाट हाई तानेर हेर्ने हो। यसको चाहिँ यसले चाहिँ म्याक्सिमम जिरोमा यसले लिएको छ। हामीले यसलाई अब यो कहाँ कहाँ सपोर्ट लिन सक्छ भनेर हेर्दैछौँ। धेरै समयले 0.236 जो 1037मा सपोर्ट लिएछ। धेरै क्यान्डलहरू त्यही नेरोफेरोमा बनेका रहेछन् भने हिजो मात्र यो क्यान्डल तल झरेको रहेछ जुन 0.382 यो भनेको सपोर्टको एकदमै स्ट्रङ गोल्डन रेसियो हो। यो गोल्डन रेसियोमा यसले सपोर्ट लियो र यो गोल्डन रेसियोमा सपोर्ट लिएर यो फर्क्यो भने यहीँबाट फर्किन सक्छ। यदि यहाँ पनि सपोर्ट लिन सकेन भने यो म्याक्सिमम तल झर्यो भने 0.618 हो। जसको अन्तिम सपोर्ट यो बुलमा भनेको यसको 0.618 हो। अब आज यसले सपोर्ट यहाँभन्दा तल झर्यो भने 0.5 मा लिन सक्छ जो 983 थियो र हिजो पनि त्यही आएर फर्किएको रहेछ। 983 सम्म हिजोको लो भनेको कति रहेछ त भन्दा 980 सम्म आएर हिजो फर्केको रहेछ। लगभग 0.5 मा हिजो यसले सपोर्ट लिएको रहेछ भने अब यहाँभन्दा पनि तल घट्यो भने यसको म्याक्सिमम घटाइ भनेको 959.55 हो जो 0.618 हो। यो चाहिँ यसको स्ट्रङ सपोर्ट एरिया हो भनेर हामीले यो फिबोनाचीबाट तपाईहरुलाई जानकारी गराउन सक्छौं भने अब यो आजै पनि फर्कन सक्ने सम्भावना देखियो। किन भन्दा 0.382 भनेको यो सपोर्टको लागि एकदमै स्ट्रङ गोल्डन रेशियो भनेर हामी धेरै पटक भनेका छौं र यहाँबाट यो तल अझै पनि डिक्लाइन भयो भने म्याक्सिमम घट्यो भने यो 0.618 जो 559.55 सम्म आउने अवस्था देखिन्छ सपोर्टबाट हेर्दा भने। यसको रेसिस्टेन्टबाट हेर्दाखेरि जो हाईबाट हामीले लोमा खिचेर हेर्ने गरेका छौं अब यसले आज यहाँबाट रिट्रेस लिएर माथि फर्क्यो भने यसको चाहिँ पहिलो रिट्रेसमेन्ट 0.382 हुन सक्छ। त्यसपछि यसको दोस्रो चाहिँ 0.5 जो 1031.50 हुन सक्छ। तेस्रो चाहिँ एकदमै गोल्डन रेशियो जो धेरै पटक यसले रेसिस्टेन्ट लिइराखेको छ हेर्नुस् यो 0.618 हुन सक्छ जुन 1043 हो। त्यसपछि यसले रेसिस्टेन्ट लियो भने 0.786 जो 1060 हो र त्यसपछि यसको पहिलाको हाई जुन छ एक भनेको 1083 हो र यो एकलाई तोड्यो भने मात्रै यसको अर्को नयाँ गन्तव्य नयाँ हाई भनेको 1.618 जो 1146.65 हो भन्ने कुरा म यो फिबोनाची टुल्सबाट तपाईलाई एनआईसी एसिया बैंकको वास्तविक अवस्था के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अहिले यसको अवस्था के छ, अहिले यसमा इन्ट्री हुने बेला भएको छ कि छैन अथवा एक्जिट हुने बेला भएको छ भन्ने कुरा म तपाईलाई क्लियर गर्न चाहे र क्लियर हुनु भयो होला भन्ने आशा मैले लिएको छु। यस्ता महत्त्वपूर्ण भिडियोहरू हेरिसकेपछि यी भिडियोहरू अरूले पनि हेरुन् भन्ने तपाईहरुको चाहना छ, अरूले पनि सिकुन् भन्ने तपाईहरुको चाहना छ भने यस्ता भिडियोलाई आफ्नो वालमा शेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल सब्स्क्राइब बटनमा एक क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।